नमस्कार। यस भिडियोमा म तपाईँलाई तपाईँको अवचेतन मनको शक्ति नामक पुस्तक वाचन गरेर सुनाउनेछु। 60 वर्षदेखि संसारभर सर्वाधिक बिक्री भएको सेल्फ हेल्प पुस्तक पनि हो। यो पुस्तकलाई लेख्नुभएको छ डाक्टर जोसेफ मर्फीले। यो पुस्तक तपाईँलाई पक्कै पनि तपाईँको प्रोफेसनल लाइफमा, तपाईँको करियरमा केही सहयोग पुग्छ भन्ने आशाले मैले यो तपाईँमाझ राख्ने प्रयास गरेको छु। कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। द पावर अफ योर सबकन्सियस माइन्ड हो ओरिजिनल यो बुकको नाम। नेपालीमा तपाईँको अवचेतन मनको शक्ति भनेर भन्न सकिन्छ यसलाई। यो किताब यसरी सुरु हुन्छ। तपाईँको अवचेतन मनको शक्ति। यो किताबले तपाईँको जीवनमा कसरी चमत्कार गर्न सक्छ। मैले संसारका कयौँ महिला तथा पुरुषको जीवनमा चमत्कार भएको देखेको छु। यदि आफ्नो अवचेतन मनलाई उचित प्रयोग गर्नुभयो भने तपाईँको जीवनमा पनि चमत्कारिक परिवर्तन हुन सक्छ। यो पुस्तक तपाईँलाई त्यही चमत्कारिक गुण सिकाउने उद्देश्यले लेखिएको हो। यसबाट तपाईँले आफ्नो सोच्ने शैलीमा सकारात्मक रूपले विकास भएको पाउनुहुनेछ र आफ्नो भाग्य बनाउन सक्नुहुनेछ। किनकि हरेक मान्छे दैनिक रूपमा जस्तो सोच्छ व्यवहारमा ऊ त्यस्तै हुन पुग्छ। तपाईँलाई यी प्रश्नका उत्तर थाहा छन्? कुनै व्यक्ति दुखी र अर्को सुखी किन हुन्छ? कुनै व्यक्ति सम्पन्न हुन्छ अनि अर्को निराश र निर्धन? किन कुनै व्यक्ति कातर र डरपोक हुन्छ अनि अर्को चाहिँ आत्मविश्वासी र निडर? किन कुनै पनि व्यक्ति राम्रो आरामदायी घरमा जीवन बिताइरहेको हुन्छ र अर्को भने झुपडीमा? किन कुनै व्यक्ति सफल र अर्को असफल हुन्छ? किन कुनै व्यक्ति उत्कृष्ट र चर्चित अनि अर्को मध्यम स्तरको र गुमनाम हुन पुग्छ? किन कुनै व्यक्ति आफ्नो काम कुशलतापूर्वक गर्न सक्छ र अर्को भने मरिमेटी झारा टार्ने ढङ्गले काम गर्छ? किन कुनै मान्छे निको हुनै नसक्ने रोगबाट पनि मुक्त हुन्छ र अर्को भने सुविधा सम्पन्न अस्पतालको उपचारको बावजुद पनि निको हुन सक्दैन? किन असल मान्छेहरू दिमागमा आउने बेकारका चिजहरूले ग्रसित हुन्छन्? किन अधर्मी र अनैतिक मान्छे पनि सफल हुन्छन् र राम्रो स्वास्थ्य लाभ गर्छन्? किन एउटी महिलाको सफल दाम्पत्य जीवन चलिरहेको हुन्छ तर उसकी बहिनीको भने विघ्न बाधा परिरहेको हुन्छ? के यी प्रश्नका उत्तर तपाईँको चेतन अथवा अवचेतन मनमा छन्? पक्कै पनि हुनुपर्छ। यो पुस्तक पढ्नुभयो भने माथि उल्लेख गरिएका प्रश्नको जवाफ पक्कै पाउनुहुनेछ। यो किताब लेख्नुको उद्देश्य माथि उल्लेख गरिएका र त्यस्तै खालका प्रश्नहरूको समुष्ट उत्तर खोज्ने प्रयास स्वरूप मैले यो किताब लेख्ने जमर्को गरेको हुँ। यसमा मैले एकदम सरल ढङ्गमा तपाईँको मस्तिष्कको मौलिक सत्यलाई बयान गर्ने प्रयास गरेको छु। यद्यपि जीवन र मस्तिष्कको नियम सरल ढङ्गमा बयान गर्न असम्भव छ भन्ने मलाई लाग्छ। यस किताबमा प्रयोग भएको भाषा तपाईँले दिनदिनै पढ्ने पत्रिका, कार्यालयमा टाँसिने सूचना र हामीले बजार हिँड्दा यताउति पढिने साइनबोर्डकै जस्तो सरल र बुझिने खालको छ। त्यसो भएकाले त म तपाईँलाई यो किताब पढ्न र उल्लेख गरिएका प्राविधिक कुरालाई पालन गर्न अनुरोध गर्छु। त्यसो गर्नुभयो भने आफ्नो अवचेतन मनले बढाइरहेको दुविधा, दुःख र असफलताबाट तपाईँ मुक्त हुनुहुनेछ। तपाईँ स्वतन्त्र, सुखी र दिमागको शान्त अवस्थामा पुग्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अवचेतन मनको चमत्कारिक शक्तिले तपाईँलाई जटिलभन्दा जटिल रोग, तनाव र दुःखबाट मुक्त पार्छ। तपाईँलाई हर पल हर बखत सबल, सक्षम र स्फूर्त बनाउनेछ। यसका लागि तपाईँले आफूभित्रको लुकेको शक्ति प्रयोग गर्नुपर्छ अनि डरको झ्यालखानाको ढोका खोली निडर भएर अगाडि बढ्नुपर्छ। चमत्कारिक कार्यशक्तिको सुरुवात। हाम्रो अवचेतन मनको चमत्कारिक शक्तिका बारेमा थाहा पाएपछि यसको परीक्षा गर्न चाहे। यो 42 वर्ष अगाडिको कुरा हो। त्यो बेला ट्युमरका एकजना रोगी मेरो सम्पर्कमा थिए। मैले उनलाई अवचेतन मनको शक्तिबाट रोगको उपचार गर्ने विधि, हिलिङ पावरका बारेमा सिकाएँ। नभन्दै उनी त्यस्तो असाध्य रोगबाट समेत मुक्त भए। त्यसपछि अवचेतन मनको शक्तिप्रतिको मेरो आत्मविश्वास बढेर गयो। त्यो विधिलाई कसरी प्रयोग गरेको थिएँ भनेर म यो किताबमा सविस्तार चर्चा गर्नेछु। यो अन्ततः उपचार पद्धति सबै क्षेत्रमा सबैलाई उत्तिकै उपयोगी हुनेछ भन्ने कुरामा म निश्चिन्त छु। यो शक्ति सबै मानिसमा अन्तर्निहित हुन्छ। एकपटक म एउटा समस्या लिएर मेरा सहृदयी डाक्टर कहाँ गएको थिएँ। उनले मलाई आत्मबलले धेरै रोग निको हुने कुरा सविस्तार बताए।
हुन पनि डाक्टरले छोएपछि मात्रै पनि धेरै रोगीहरू आफ्नो रोग निको भएको महसुस गर्छन्। त्यो बेला डाक्टरको कुराले मेरो दिमागमा एक्कासी झट्का लागे जस्तो भयो। सोचे, मेरा अङ्गहरूमा निर्माण हुने सृजनात्मक तीक्ष्णताले मेरो शरीरलाई निर्देशित गरेको छ र मेरो हृदय चलेको छ भने योसँग उपचार गर्न सक्ने शक्ति हुनु पनि पक्का पक्की छ। त्यसैले त लोक उक्ति नै छ, डाक्टरहरूले त घाउमा मलमपट्टी मात्र लगाउँछन्, आत्मबलले घाउ निको हुन्छ। प्रभावकारी ढङ्गले प्रार्थना गर्नुहोस्, चमत्कार भएरै छोड्छ। उचित ढङ्गले प्रार्थना गर्नु चेतन र अवचेतन मनको सौहार्द र अन्तर्क्रिया हो। यसले मनलाई निश्चय ध्येयतर्फ निर्देशित गर्छ। यो किताबले तपाईँको जीवनमा चाहनु भएको उद्देश्य प्राप्त गर्न तपाईँलाई सघाउनेछ। त्यसका लागि तपाईँभित्रै रहेको अनन्त शक्तिलाई पहिचान गर्दै त्यसको उपयोग गर्ने विधि पनि सिकाउनेछ। मलाई लाग्छ तनावरहित सुखी र सम्पन्न जीवन तपाईँको चाहना हो। तपाईँ चमत्कारिक शक्तिलाई उपयोग गर्न अग्रसर हुनुहोस्। दैनिक जीवनका समस्यालाई हल गर्नुहोस् र पारिवारिक जीवनलाई सौहार्द बनाउनुहोस्। यो किताब 2-4 पटक पढ्ने निश्चय गर्नुहोस्। किताबका अरू खण्डमा चमत्कारिक शक्तिले कसरी काम गर्छ भन्ने कुरा सरल भाषामा बताइएको छ। त्यसैले तपाईँभित्रै भएको उत्प्रेरणा र ज्ञानलाई कसरी उपयोग गर्ने भन्ने कुरा सिकाउनेछ। अवचेतन मनलाई प्रभाव पार्ने साधारण कुरा पनि सिक्नुहोस्। यो किताब फारो गर्दै नबुझेको कुरा दोहोऱ्याउँदै आनन्द र प्रेमपूर्वक पढ्नुहोस्। आश्चर्यजनक ढङ्गमा यसले नयाँ जीवनका बारेमा बाटो देखाउनेछ। यसमा लेखिएका कुरालाई तपाईँ आफैले प्रमाणित गरेर देखाउन सक्नुहुन्छ। मलाई विश्वास छ यो किताबले तपाईँको जीवनमा नयाँ मोड ल्याउनेछ। सबैजना प्रार्थना गर्छन्। के तपाईँलाई प्रभावकारी ढङ्गले प्रार्थना गर्ने विधि थाहा छ? आफ्नो दैनिक जीवनमा तपाईँले प्रार्थना गर्ने गरेको कति भयो? आपद विपद पर्दा, भूकम्प आउँदा, बिरामी हुँदा, मृत्युदेखि डर लाग्दा मात्र हामी प्रार्थना गर्छौँ, आफू र आफ्ना हितैषीका लागि, होइन त? अखबारहरू पढ्नुहोस् त। निको हुन नसक्ने जटिल रोगले गाँजेका बालबालिकाका लागि, खानीमा थुनिएका कामदारका लागि र राष्ट्रमा शान्ति छाओस् आदि भनेर ठाउँ ठाउँमा प्रार्थनाहरू गरिएका समाचारहरू छापिएका हुन्छन्। समाचारमा यो पनि आएको हुन्छ, खानीमा थुनिएकाहरूले आफू थुनिँदा पनि प्रार्थना नै गरेका हुन्छन्। एउटा पाइलटले विमानको आपतकालीन अवतरण गर्दा पनि प्रार्थना नै गरेको हुन्छ। निश्चय नै प्रार्थना हाम्रो आपद विपदको सहयोगी हो। तर तपाईँले कुनै सृजनात्मक कुराको लागि प्रार्थना गर्न आपद विपद नै त कुर्नु पर्दैन। प्रार्थनालाई जीवनको एउटा अङ्ग बनाउन तपाईँलाई कसैले पनि छेक्दैन। प्रार्थनाका नाटकीय उत्तरहरू सनसनीपूर्ण समाचार बन्छन्। ती प्रभावकारी प्रार्थनाका प्रमाण पनि हुन्। कैयौँ मानिसहरूसँग काम गर्दा मैले उनीहरूका प्रार्थनाका विभिन्न अभ्यासहरू सिक्नु अनिवार्य भयो। मैले आफ्नो जीवनमा पनि प्रार्थनाको अनुभव गरेको छु। मैले यस्ता कैयौँ मान्छेसँग काम गरेको छु जसले विपत्तिबाट बच्न प्रार्थनाको सहयोग लिएका छन्। प्रार्थनाले हामीलाई आपद विपदमा मात्र होइन, लक्ष्य प्राप्तिमा पनि सहयोग गर्छ। यसले नाटकीय आश्चर्य ल्याउँछ भन्ने भोगेकाहरूले बुझेका छन्। तर समस्या के हो भने अरूलाई प्रार्थना गर्ने विधि सिकाउने कसरी? किनकि समस्यामा परेका बेला मानिसले ठिक ढङ्गले सोच्न र कार्य गर्न सक्दैन। त्यस्तो बेला उनीहरूलाई सजिलो सूत्र चाहिन्छ जुन सजिलै र सहजै पछ्याउन सकियोस्। यो किताबको विशेषता, यो किताब एकदमै व्यावहारिक ढङ्गमा लेखिएको छ। यसको विशेषता नै यही हो। यहाँ सामान्य जस्ता लाग्ने विधि र सूत्रलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सकिने गरी सजिलो रूपमा प्रस्तुत गरिएको छ। यो सहज विधि संसारका कैयौँ मानिसलाई सिकाएको छु। हालसालै मैले लस एन्जल्समा भेला भएका विभिन्न धर्ममा आस्था राख्ने हजारौँ महिला तथा पुरुषहरू सामु प्रस्तुत गरेँ। कोही त 200 माइल टाढादेखि त्यो भेलामा सहभागी हुन आएका थिए। किताबमा प्रस्तुत गरिएका विशेष खण्ड तपाईँलाई छनै राम्रा र उपयोगी लाग्नेछन्। तपाईँले एउटा कुराका लागि प्रार्थना गर्दा अर्कै थोक हात लाग्नुको कारण पनि थाहा पाउनुहुनेछ। दिमागलाई रचनात्मक बनाउन पनि सिक्नुहुनेछ। यो अवधिमा मलाई संसारभरका मानिसहरूले हजारौँ पटक सोधेका छन्, मैले प्रार्थना गरेछु तर खोइ मलाई केही भएन नि। यो प्रश्नको उत्तर पनि तपाईँलाई यही किताबले दिनेछ। अवचेतन मनलाई कसरी प्रभाव पार्ने भन्ने धेरै विधि र सही उत्तर पाउन सहयोग गर्ने हुनाले यो किताब अत्यन्तै प्रमाणित साबित भएको छ, साथै आपतको बेलामा सहयोगी पनि। तपाईँ केमा विश्वास गर्नुहुन्छ? मानिसले केमा विश्वास गरेको छ त्यसका आधारमा प्रार्थनाको उत्तर पाइने होइन। खासमा मानसिक सोचलाई अवचेतन मनले रेस्पोन्स गर्ने क्रममा प्रार्थनाको उत्तर पाइन्छ। यो विश्वासको नियम संसारभरका सबै धर्ममा लागू हुन्छ। हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम सबै धर्मावलम्बीहरूले प्रार्थनाको उत्तर पाउनेछन्। हिन्दूहरूले कुनै कुरा पाउन भाकल गर्ने र चाहेको कुरा पाएपछि भाकल पुरा गर्ने चलन पनि छ। यो यसैको प्रमाण हो। यसमा बुझ्नुपर्ने कुरा कुनै निश्चित धार्मिक आस्था, संलग्नता, सूत्र
त्यागका कारण प्रार्थनाको उत्तर पाउने होइन, बरु प्रार्थना कतिको विश्वसनीय र मानसिक रूपमा स्वीकार्य छ भन्ने कुराले नतिजा निर्धारण गर्छ। जसरी एउटा मानवले सोच्छ, महसुस गर्छ र विश्वास गर्छ, मस्तिष्कले पनि त्यसै गरी काम गरेको हुन्छ। तपाईँले के गरिरहनु भएको छ र किन गरिरहनु भएको छ भन्ने जिज्ञासामा आधारित टेक्निक र विधिले तपाईँको अवचेतन मार्फत जीवनका राम्रा पक्ष थाहा पाउन सहयोग गर्छ। महत्त्वपूर्ण ढङ्गले गरिएका प्रार्थनाहरू तपाईँको हृदयका वास्तविकता हुन्। इच्छा नै प्रार्थना हो। तपाईँ मात्र होइन, दुनियाँका हरेक मानिस स्वास्थ्य, सुखी, समृद्धि र मनको शान्ति चाहन्छन्। तर धेरै मानिस अथक परिश्रमका बावजुद आफूले चाहेको कुरा प्राप्त गर्न सक्दैनन्। जिन्दगीभर समृद्धिको सपना देख्दा देख्दै अभावै अभाव र मानसिक तनावै तनावमा जीवन व्यतीत गर्न पुग्छन्। एकजना प्राध्यापकले हालसालै मलाई भने, यदि मैले सोच्ने शैली परिवर्तन गरेँ र मेरा भावनात्मक जीवनलाई पुनः निर्देशित गरेँ भने मलाई अल्सरले फेरि दुःख दिँदैन भन्ने कुरा मलाई थाहा छ। तर त्यो विधि र प्रक्रियाका बारेमा थाहा छैन। धेरै समस्याहरूमा आज मेरो मन भौतारिरहन्छ र म क्रुद्ध, पराजित र दुःखी छु। यी प्रोफेसर स्वस्थ जीवनको चाहना गर्छन्। उनलाई मस्तिष्कले कसरी काम गर्छ भन्ने कुराको जानकारी चाहिएको छ। मसँगको भेटपछि उनी यो किताबमा भनेअनुसारको उपचार विधिको अभ्यास गरेर उनी पूर्ण रूपले स्वस्थ भए। अब तपाईँ किन नहुने त? सबै व्यक्तिमा एउटा साझा व्यक्तित्व। तपाईँ हामी जन्मनुभन्दा अघिदेखि नै मनको चमत्कारिक शक्तिको अभ्यास गरिँदै आएको थियो। कुनै चर्च वा धर्म अस्तित्वमा आउनु अघिदेखि नै जीवनका महान सत्य र सिद्धान्तले सबै धर्मलाई आत्मसात गर्छन्। यही कारण किताबका आगामी खण्डहरूमा प्रस्तुत यस चमत्कारी जादुमयी परिवर्तित शक्तिका बारेमा व्याख्या गरिएको छ। सही अभ्यास गर्नुभयो भने त्यसले तपाईँको मानसिक र शारीरिक चोटलाई निर्मूल पार्छ, डरग्रसित मनलाई स्वतन्त्र बनाइदिन्छ अनि गरिबी, असफलता, दुःख, अभाव र क्रोधबाट तपाईँलाई सदाका लागि मुक्त गरिदिन्छ। त्यसको लागि तपाईँले मानसिक र भावनात्मक रूपमा एक हुनुपर्छ। सकारात्मक आग्रहले अभ्यास गर्न थाल्नुभयो भने अवचेतन मनले सोही अनुसार पछ्याउन थाल्नेछ। त्यसैले आजैदेखि, अहिलेदेखि त्यसतर्फको यात्रा सुरु गर्नुहोस् र जीवनमा आश्चर्य हुन दिनुहोस्। आफ्नो जीवनमा सूर्योदय नहुन्जेल कोसिस जारी राख्नुहोस्। अँध्यारो आफै भाग्नेछ। अब म परिच्छेद 1 सुरु गर्दैछु। तपाईँ भित्रै छ सफलताको विशाल शक्ति। अब तपाईँले आफ्नो मस्तिष्कको क्षमता थाहा पाउनुपर्छ। त्यो थाहा पाएपछि तपाईँले आफू वरिपरि प्रचुर धन सम्पत्ति छरिएको देख्नुहुनेछ। जीवनलाई सम्पन्न, आनन्द र पूर्ण बनाउने सुनको खानी तपाईँभित्रै छ, जहाँबाट तपाईँले चाहेको बेलामा आफूलाई आवश्यक कुरा चाहे जति झिक्न सक्नुहुनेछ। तर धेरै मानिस आफूसँग भएको सुनखानीबाट बेखबर छन् र मस्त निद्रामा छन्। एउटा चुम्बकीय स्टिलले आफ्नो वजनभन्दा 12 गुणा गह्रौँ भारी उचाल्न सक्छ। तर तपाईँले त्यसमा भएको चुम्बकीय तत्त्व झिकिदिनु भयो भने त्यसले एउटा प्वाक पनि उचाल्न सक्दैन। त्यस्तै मानिसहरू पनि दुई खालका हुन्छन्। एक थरी मान्छे आत्मविश्वास र अठोटले पूर्ण चुम्बकीय गुण भएका हुन्छन्। उनीहरूमा आफूले गर्ने हरेक काममा सफल भएर जन्म सार्थक गर्ने चेत हुन्छ। अर्का थरी मानिसमा चुम्बकीय गुण हुँदैन। उनीहरू सधैँ डर र शङ्काले पुरिएका हुन्छन्। त्यस्ता मानिसले अवसर पाउँदा पनि सोध्छन्, म असफल हुन्छु कि मैले पैसा मात्र गुमाउने पो हुँ कि, त्यसो भयो भने त लोकले मलाई गिल्ला गर्नेछन् आदि। यस्ता मानिसले अवसरलाई चिन्न सक्दैनन्, जीवनमा कहिले अगाडि बढ्न सक्दैनन्, किनभने जो अगाडि बढ्न डराउँछ ऊ जहाँको त्यहीँ रहिरहन्छ। त्यसैले चुम्बकीय गुणले भरिपूर्ण व्यक्ति बन्नुहोस् र जगतको रहस्य आविष्कार गर्नुहोस्। अहिलेको युगको मुख्य रहस्य। तपाईँको विचारमा यो युगको मुख्य रहस्य के हो? आणविक शक्तिको रहस्य, थर्मल शक्तिको रहस्य, न्युटन बमको रहस्य, अन्तर्ग्रहीय यात्रा? यी कुनै पनि होइनन्। त्यसो भए के हो त यो युगको मुख्य रहस्य? त्यो कहाँ पाइन्छ? त्यसलाई सम्पर्क गर्ने र हासिल गर्ने उपाय के छ त? यसको उत्तर एकदमै सजिलो छ। त्यो रहस्य हो तपाईँ हाम्रो अवचेतन मनभित्र निहित चमत्कारिक शक्ति, अवचेतन मनको आश्चर्यजनक शक्ति। अब तपाईँले आफ्नो अवचेतन मनभित्रको अलौकिक शक्तिलाई सम्पर्क गर्न र त्यसलाई परिचालन गर्न सिक्नुपर्छ। यसो गर्न सक्नुभयो भने जीवनमा धेरै शक्ति, सम्पत्ति, स्वास्थ्य, खुसी र आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यो शक्तिलाई आर्जन गरिरहनु पर्दैन, ऋण सापटी गरेर खरिद गरिराख्नु पर्दैन। त्यो तपाईँभित्रै छ, मात्र चिन्न सक्नुपर्छ अनि त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा सिक्नुपर्छ।
यसको प्रयोग विधि बुझ्नुपर्छ ताकि जीवनका सबै विभागमा यसलाई लागू गर्न सकियोस्। किताबका पछिल्ला परिच्छेदमा उल्लेख गरिएका साधारण विधिलाई तपाईँले पालना गर्नुभयो भने अवचेतन मनको आश्चर्यजनक शक्तिका बारेमा अवश्य ज्ञान पाउनुहुनेछ। तपाईँ आफूले अनुभव गर्ने नयाँ प्रकाशबाट अभिप्रेरित हुनुहुनेछ। तपाईँले आफूभित्र नयाँ शक्ति सञ्चय भइरहेको पाउनुहुनेछ र आफ्ना सपना साँचो हुने कुरामा तपाईँ पनि आशावादी हुनुहुनेछ। त्यसैले अब जीवनलाई सम्पन्न, समृद्ध र आनन्ददायी बनाउने निर्णय गर्नुहोस्। तपाईँको अवचेतन गहिराइमा नै आनन्द, ज्ञान, शक्ति र स्रोत उपलब्ध छन्। खालि तिनलाई फराकिलो बनाउनु पर्छ। अब तपाईँले आफ्नो मनको यो सम्भावनालाई चिन्नु पर्यो जसले तपाईँलाई नयाँ संसारमा पुर्याउँछ। तपाईँको अवचेतन मनको इमान्दारिताले तपाईँलाई कुन समयमा के कुरा महत्त्वपूर्ण छ भन्ने कुराको ठिक जानकारी दिन्छ। तपाईँले दोधार भइरहनु पर्दैन, तर तपाईँ त्यसका लागि सकारात्मक र उदार हुनुपर्छ। तपाईँ कुनै आविष्कार, खोज तथा सिर्जना गर्न सक्नुहुन्छ। त्यसमाथि तपाईँले मौलिक प्रकृतिका आश्चर्यजनक ज्ञान हासिल गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जीवनको सही दिशा पनि प्रदान गर्न सक्छ। आफ्नो अवचेतन मनको शक्तिले तपाईँलाई आफूले वर्षौँदेखि खोजिरहेको गतिलो साथी वा व्यावसायिक साझेदार भेटाउन सक्नुहुन्छ। यसले तपाईँलाई आफ्नो घरको सही क्रेता भेटाउन मद्दत गर्दछ जसले तपाईँलाई अपेक्षा गरेको मूल्य दिन सक्छ र तपाईँलाई आर्थिक स्वतन्त्रता दिन्छ ताकि तपाईँ आफूले चाहेको काम गर्न सक्नुहोस्। आफ्नो अन्तर्मनमा सही विचार, भाव, शक्ति, प्रेम र सौन्दर्य आविष्कार गर्नु तपाईँको अधिकार पनि हो। यो अदृश्य तर भयङ्कर हुन्छ। यसैभित्र तपाईँले सारा समस्याको जड र प्रत्येक कामका कारण पत्ता लगाउन सक्नुहुन्छ। यही अदृश्य शक्ति प्राप्त गर्न सक्ने भएकाले नै तपाईँले अघि बढ्ने शक्ति र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। मैले अवचेतन मनका शक्तिको प्रयोगले मानिसहरू दुःखको अवस्थाबाट मुक्त भएका, सशक्त भएको देखेको छु। अवचेतन मनको शक्ति असाध्यै प्रभावशाली हुन्छ। तपाईँले त्यसलाई आफ्नो चिन्तित र विषादपूर्ण अवस्थाबाट मुक्त पारेर दृढ, अठोट र आनन्दको भावनाले ओतप्रोत बनाउँछ। तपाईँको हृदयको व्यतिथिलाई पनि ठिक पारिदिन्छ। यसले मनमा रहेका कारागारको ढोका खोलेर तपाईँलाई स्वतन्त्रता दिन्छ। यसले तपाईँलाई हरेक किसिमको भौतिक र शारीरिक बन्धनबाट पनि मुक्ति दिन्छ। सही कार्यपद्धतिको आवश्यकता। तपाईँ कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने त्यसका लागि कार्ययोजना बनाउनु पहिलो कदम हो। त्यसपछि तपाईँले यो योजना पुरा गर्ने छिटो छरितो तरिका पत्ता लगाउनुपर्छ। यथोचित कार्यपद्धतिको अभावमा कुनै पनि परियोजनाले सार्थक रूप लिन सक्दैन। जसरी घर बनाउने योजना बनाइसकेपछि खर्च कसरी जुटाउने, कुन इन्जिनियरको सहयोग लिएर नक्सा बनाउने, कतिवटा झ्याल ढोका राख्ने, कुन मिस्त्री प्रयोग गर्ने, निर्माण सामग्री कसरी जुटाउने लगायतका कार्ययोजना बनाइन्छ। लक्ष्य प्राप्तिका लागि अवचेतन मनको परिचालनको कुरा पनि त्यस्तै हो। मलाई विश्वास छ यसको परिचालनमा तपाईँ सिद्धहस्त हुन सक्नुहुन्छ। तपाईँ दोमन नभइकन ढुक्कका साथ यसको अभ्यास गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो खास उद्देश्य र लक्ष्यमा निर्देशित भएर यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। म एउटा रसायनशास्त्री हुनुको नाताले पनि सानो उदाहरणबाट आफ्नो कुरा प्रष्ट पार्न चाहन्छु। यदि तपाईँले हाइड्रोजनको 2 र अक्सिजनको एउटा अणुलाई मिलाउनु भयो भने त्यसको परिणाम हुन्छ पानी। तर तपाईँले एउटा अक्सिजनको अणु र कार्बनको एउटा अणु मिलाउनु भयो भने त्यसले कार्बन मोनोअक्साइडको निर्माण गर्छ जुन विषाक्त हुन्छ। तर त्यही मिश्रणमा तपाईँले अक्सिजनको अर्को अणु मिसाउनु भयो भने कार्बन डाइअक्साइड बन्छ जुन विषाक्त हुँदैन। तपाईँले थाहा पाइराख्नुपर्ने कुरा मस्तिष्कको सिद्धान्त रसायनशास्त्र, भौतिकशास्त्र र गणितको सिद्धान्तभन्दा भिन्न हुन्छ। तपाईँ रसायन वा भौतिक शक्तिको प्रयोग गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यसका न्यूनतम सिद्धान्तका बारेमा थाहा पाउनुपर्ने हुन्छ। त्यसैगरी अवचेतन मनको प्रयोगका लागि पनि यसका आधारभूत सिद्धान्तको ज्ञान अनिवार्य हुन्छ। जस्तो पानीले आफ्नो सतह आफै निर्माण गर्छ। यो एउटा विश्वव्यापी सिद्धान्त हो जुन संसारको जहाँसुकै कुनाको पानीमा लागू हुन्छ। यो कुरा दुनियाँको सबैलाई थाहा छ। प्राचीन मिश्रका मानिसहरूलाई पनि यो कुराको ज्ञान थियो। उनीहरूले विश्व प्रसिद्ध पिरामिडको आधारलाई आदर्श रूपमा समतल बनाउने काम समेत यो सिद्धान्तको प्रयोगमा गरेका छन्। यो कुरा हरेक ठाउँमा पानी जस्तो तरल पदार्थको हकमा लागू हुन्छ। त्यसैगरी कुनै पनि वस्तुलाई तताइयो भने फैलिन्छ भन्ने अर्को सिद्धान्त पनि छ। यो जहाँसुकै, जुनसुकै समयमा र जुनसुकै परिस्थितिमा लागू हुन्छ। तपाईँले कुनै इस्पातको पातालाई तताउनु भयो भने त्यो फैलिन्छ, चाहे त्यो इस्पात चीनको, भारतको वा बेलायतको होस्। वस्तुलाई ताप दियो भने त्यो फैलन्छ भन्ने ध्रुव सत्य हो। त्यस्तै तपाईँको अवचेतन मनले जे कुराले प्रभावित भएको छ त्यही कुरा अनुभव, अवस्था र घटनाहरूमा प्रतिबिम्बित हुन्छन्। यो कुरा पनि ध्रुव सत्य हो। हामीले निष्ठापूर्वक गरेको हरेक प्रार्थना अर्चनाको उत्तर आउँछ। यो पनि शाश्वत सिद्धान्त हो।
किनकि निष्ठापूर्वक गरेको प्रार्थनामा तपाईँको अवचेतन मनले मुख्य भूमिका निर्वाह गरिरहेको हुन्छ। भन्नुको अर्थ तपाईँको अवचेतन मनले सकारात्मक परिणामका लागि काम गरिरहेको हुन्छ। उदाहरणका लागि विद्युतले माथिल्लोदेखि तल्लो तहसम्म काम गर्ने सिद्धान्तलाई लिन सकिन्छ। तपाईँले चिम बाल्नुहुन्छ या हिटरमा खाना पकाउनुहुन्छ, जे गरे पनि यही सिद्धान्तले काम गरिरहेको हुन्छ। तपाईँले चाहेर पनि बिजुलीको यो सिद्धान्त बदल्न सक्नुहुन्न। एकैपटक धेरै उपकरण प्रयोग गरेर बरु यो सिद्धान्तबाट फाइदा लिन सक्नुहुन्छ। प्रकृतिका नियमसँग हातेमालो गरेर तपाईँ आश्चर्यजनक खोज या नयाँ नयाँ आविष्कार गर्न सक्नुहुन्छ। वैज्ञानिकहरूले गरेका ती खोजले मानव जातिलाई अनन्त सुख प्रदान गर्छन्। लक्ष्य प्राप्तिमा तपाईँको अवचेतन मनको सिद्धान्त नै प्रमुख हो। यसले पनि विश्वासको नियमअनुसार नै काम गर्छ। तर त्यो विश्वास के हो, त्यसले कसरी काम गर्छ, त्यो भने तपाईँले जान्नु आवश्यक छ। मनको नियम भनेको विश्वासको नियम हो भन्नाले मनले काम कसरी गर्छ त्यसमा विश्वास गर्नु हो। विश्वास स्वयंमा विश्वास गर्नु हो। मनको विश्वास नै मनको विचार हो। कुरो सोझो र स्पष्ट छ, अरू केही पनि छैन। तपाईँको अवचेतन मनले तपाईँका विचारहरूमाथि प्रतिक्रिया व्यक्त गर्छ। त्यसै अनुरूप अनुभव, घटना, परिस्थितिहरू उत्पन्न गराउँछ। याद राख्नुहोस्, त्यसले तपाईँलाई सफलताको कारण दिँदैन। सफलता त मनको विश्वासका कारण प्राप्त हुन्छ। मानव जातिलाई पछाडि धकल्ने गलत धारणा, कुविचार, अन्धविश्वास, भय आदिलाई स्वीकार गर्न बन्द गर्नुहोस्। शाश्वत सत्य र कहिले नबदलिने प्रकृतिको नियममाथि विश्वास गर्न थाल्नुहोस्। तपाईँ हृदयदेखि नै त्यो मोडमा पुग्न सक्नुभयो भने तपाईँ अझै अगाडि र अहिले भन्दा निकै माथि पुग्नुहुनेछ। आत्मिक शान्ति प्राप्त गरेर देवलोकतर्फ अघि बढ्नुहुनेछ। जसले यो किताब पढ्छ र प्रस्तुत गरिएको अवचेतन मनको सिद्धान्तलाई वैज्ञानिक र प्रभावकारी ढङ्गमा पालना गर्छ, आफ्नो र अरूको लक्ष्यतर्फ निर्दिष्ट हुन सक्छ। उसले अपेक्षा गरे भन्दा चाँडो सफलता प्राप्त गर्छ। क्रिया भएपछि प्रतिक्रिया उत्पन्न हुन्छ भन्ने नियमका बारेमा पनि तपाईँलाई पक्कै थाहा हुनुपर्छ। जस्तो टेबुलमा तपाईँले जोडले हिर्काउनु भयो भने ड्वाङ्ग गरेको आवाज आउँछ, त्यसै गरी तपाईँको प्रार्थना पनि क्रिया हो। त्यसको प्रतिक्रियाको ध्रुवीय सिद्धान्त अनुसार उत्तरित हुनेछ। विचार अपूर्ण कर्म हो। प्रतिक्रिया तपाईँको अवचेतन मनको प्रतिक्रिया हो। यसले तपाईँको धारणाको प्रकृतिसँग तालमेल मिलाउँछ। त्यसैले आफ्नो मनलाई सौहार्द र सुस्वास्थ्य, शान्ति र असल चाहनाले परिपूर्ण पार्नुहोस् र जीवनमा आश्चर्य हुनेछ। मस्तिष्कको द्वैधता। मानिसको दिमाग त एउटै हुन्छ, तर यसमा दुईवटा स्पष्ट भाग हुन्छ। यी आपसमा जोडिएका पनि हुँदैनन्। यिनले काम गर्ने शैली, विशिष्ट गुण र शक्ति पनि अलग अलग हुन्छन्। दिमागमा दुईवटा पाटाले गर्ने कार्य विभाजनका बारेमा मस्तिष्कका सबै खाले विद्यार्थी जानकार छन्। मस्तिष्कका यी दुई भागले गर्ने कामको भेद छुट्याउन विभिन्न नाम दिने गरिएको छ, जस्तै वास्तुनिष्ठ र व्यक्तिनिष्ठ, चेतन र अवचेतन मन, जाग्रत र सुसुप्त मन, सतही र गहिरो स्वरूप, स्वैच्छिक र अनैच्छिक मन, पुरुष मन र स्त्री मन आदि। नाम जेसुकै दिए पनि यिनले दिमागका दुई पाटाले गर्ने अलग अलग काम र स्वभाव हुन्छ भन्ने प्रश्न पार्दछन्। तपाईँले यस पुस्तिकामा दिमागका ती दुई पाटालाई चेतन र अवचेतन प्रयोग भएको पाउनुहुनेछ। यसको सट्टा तपाईँलाई अरू कुनै शब्द उपयुक्त लाग्छ भने त्यस अनुसार पनि बुझ्न सक्नुहुन्छ। यद्यपि तपाईँले मस्तिष्कको दुईवटा स्वरूप र यसको कार्यशैली अलग हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ। चेतन र अवचेतन मन। मानौ तपाईँको मन एउटा बगैँचा हो। तपाईँ आफू चाहिँ माली हुनुहुन्छ। हरेक दिन तपाईँ आफ्नो अवचेतन मनको बगैँचामा एउटा नयाँ बिउ रोप्नुहुन्छ। बगैँचामा आफूले रोपेको बिउ समयमै उम्रियोस् र अपेक्षित फल दियोस् भनेर हामी जसरी बेला बेलामा पानी, मल आदि लगाउने गर्छौँ, समय समयमा गोडमेल गर्छौँ। उचित स्याहार र हेरचाह पाएन भने रोपेको बिरुवा उम्रन साथ झारपातले घेरिएर कक्रिन पुग्छ। हामीले मनमा रोपेका लक्ष्यको बिरुवा पनि त्यस्तै हो। यसलाई पनि बेला बेलामा पानी र मलजलको आवश्यकता भइरहन्छ। कल्पना गर्नुहोस्, तपाईँको अवचेतन मन उब्जाउ माटो हो। त्यो माटोले सबै खाले बिउलाई उम्रन मद्दत गर्छ, चाहे त्यो बिउ असल होस् या कमसल। तर माटोमा नीलकाँडा रोपेर अङ्गुर फलाउन सकिँदैन। हर विचार एउटा कारण हो, हर परिस्थिति एउटा परिणाम हो। त्यसै कारण विचारमाथि नियन्त्रण गर्न अनिवार्य छ। यसैबाट इच्छा अनुकूलको परिस्थिति निर्माण हुन्छ। अब तपाईँ सुख, शान्ति, समृद्धि, उन्नति र हार्दिकतालाई आफ्नो मनमा गोडमेल गर्न थाल्नुहोस्। चङ्गा मनले विश्वासका साथ यी कुरालाई मनमा ग्रहण गर्नुहोस्। आफ्नो चेतन अर्थात् तार्किक मनमा पूर्ण रूपले स्वीकार गर्नुहोस्। आफ्नो मनोरूपी बगैँचामा यी असल गुणका बिउलाई निरन्तर हुर्काउने प्रयास गर्नुहोस्। आफ्नो मनका अद्भुत विचारका बिउलाई मस्तिष्कको बगैँचामा रोप्दै जानुहोस्। तपाईँलाई अपेक्षित बाली प्राप्त हुनेछ।
त्यसैकारण हामीले आफ्ना विचार परिणाममा मात्र केन्द्रित गर्नुपर्छ। जब तपाईँको दिमागले सही ढङ्गमा सोच्न थाल्छ, जब तपाईँले सत्य बुझ्नुहुन्छ, जब तपाईँमा सृजनात्मक, हार्दिक र शान्त विचारले प्रवेश पाउँछन्, अनि मात्र तपाईँको अवचेतन मनले जादुमयी ढङ्गले काम गर्न थाल्छ। सोही अनुरूप सृजनात्मक, हार्दिक र उत्कृष्ट हुन थाल्छ। तपाईँले आफ्ना विचारलाई नियन्त्रण गर्न थाल्नुभयो भने जुनसुकै समस्याहरूमा आफ्नो अवचेतन मनको असीमित शक्तिलाई केन्द्रित गर्न सक्नुहुनेछ। वास्तवमा तपाईँले जानी बुझिकन त्यो असीमित शक्ति र अटुट नियमलाई साथ सहयोग गरिरहनु भएको हुनेछ। यो कुरा प्रकृतिका सबै क्षेत्रमा लागू हुन्छ। तपाईँ आफ्नो वरपरको वातावरणलाई यसो निहाल्नुहोस्। चेतन मन र अचेतन मनको अन्तर्क्रियाको ज्ञानले तपाईँको जीवनलाई पुरै रूपान्तरण गरिदिन्छ। बाह्य अवस्थालाई परिवर्तन गर्न तपाईँ परिवर्तित हुनुपर्नेछ। बेमेल, दुविधा, अभाव र सीमिततामा त्याग्न तपाईँले तिनका कारणलाई त्याग्नुपर्नेछ। त्यसका लागि तपाईँले आफ्नो चेतन मनलाई प्रयोग गर्नुपर्छ। भावना, विचार र सपनाको जनक तपाईँ नै हो। आन्तरिक मनमा असीमित रचनात्मक शक्ति हुन्छ। दैनिक व्यवहारमा जति पनि कुरा परिस्थितिहरू आइलाग्छन्, सबैभन्दा पहिला ती परिस्थिति तपाईँको मनमा उत्पन्न भएका हुन्छन्। त्यो कुरा तपाईँले चेतन रूपमा होस् या अचेतन रूपमा, तपाईँले आफ्नो चेतन र अवचेतन मनको कार्यविधिका बारेमा साँचो कुरा थाहा पाउनु भयो भने आफ्नो जीवन कायापलट गर्न सफल हुनुहुनेछ। तर तपाईँ बाहिरी परिस्थितिलाई बदल्न चाहनुहुन्छ भने तपाईँले त्यसको कारण बदल्नुपर्ने हुन्छ। त्यो परिस्थिति किन उत्पन्न भयो भनेर त्यसको कारण थाहा पाउनुपर्छ। अधिकांश मानिस भने आफूमाथि आइपर्ने परिस्थिति बदल्न सङ्घर्ष गर्छन्। यसो गर्नु भनेको समय र मेहनतको बर्बादी मात्र हो। तपाईँको जीवनमा आइपर्ने अभाव, मानसिक अशान्ति, मनमुटाव, रोग व्याधि हटाउनु छ भने सबैभन्दा पहिला त्यसको कारण पहिलाउनु पर्ने हुन्छ। चेतन मनको प्रयोग गरेर कारण पहिलाउनु भयो भने परिणाम आफै बदलिन्छ। हामी सबै असीमित धनसम्पत्ति भएको अथाह समुद्रमा बाँचिरहेका छौँ। अवचेतन मन तपाईँको चेतन विचारप्रति असाध्यै संवेदनशील हुन्छ। यो चेतन विचार एउटा साँचो जस्तै हो, जसले ताला खोल्ने काम गरे जसरी काम गर्छ। यसमा तपाईँको अवचेतन बुद्धि, जीवन शक्ति र ऊर्जा प्रवाहित भएको हुन्छ। तपाईँले आफ्नो साँचो अर्थात् चेतन विचारलाई अत्याधिक शक्तिशाली र सकारात्मक बनाउनु भयो भने असीमित ऊर्जाबाट सोचे जस्तो नतिजा निकाल्न सकिन्छ। यस पुस्तकका हरेक अध्याय अवचेतन मनको नियम कसरी अभ्यास गर्न सकिन्छ भन्ने बारेमा प्रशस्त उदाहरण दिएको छ। तपाईँको विचारले त्यस्तो म्याट्रिक्स बनाउँछ जसले अवचेतन मन मार्फत अनन्त ज्ञान, बौद्धिकता र ऊर्जा प्रदान गर्छ। यस पुस्तकमा प्रस्तुत गरिएको मस्तिष्कको व्यावहारिक नियमले तपाईँलाई धेरै कुराको अनुभव गराउनेछ। गरिबीको साटो सम्पन्नता, अज्ञानताको साटो ज्ञान, दुःखको साटो शान्ति, सन्तापको साटो आनन्द, अन्धकारको साटो प्रकाश, डरको साटो आत्मविश्वास र निश्चिन्तता, असफलताको साटो सफलता र स्वतन्त्रता। निश्चय नै मानसिक, भावनात्मक र भौतिक दृष्टिले यी भन्दा हार्दिक आशीर्वचन केही हुन सक्दैन। धेरैजसो लेखक, कलाकार, कवि, गायक, वैज्ञानिक, आविष्कारकहरूले चेतन मन र अवचेतन मनको कार्यशैली गम्भीर रूपमा मनन गरेका हुन्छन्। एकपटक प्रसिद्ध कलाकार कारुसोलाई रङ्गमञ्चीय डरले सतायो। भित्रभित्र आत्तिएर उनलाई त घाँटी नै पक्षघात भए जस्तो लाग्यो। अनुहारभरि चिटचिट पसिना बग्न थाले। केही क्षणमा नै उनलाई स्टेजमा जानुपर्ने थियो, तर उनी डरले लुगलुग काम्न थाले। उनलाई लागेछ म अब गाउन सक्थिनँ, सबैजना मलाई गिज्याउनेछन्। त्यही बेला रङ्गमञ्च पछाडि बसिरहेका उनले कराउन थालेछन्, मभित्रको लघुताभासले मेरो उच्चतासँग सङ्घर्ष गरिरहेको छ। उनले आफैसँग भनेछन्, मभित्रको लघुताभास मेरो मनभित्रबाट भागिहाल, मेरो उच्चताले यहाँ गाउनु छ। उनले भनेको उच्चताको अर्थ अवचेतन मनको सीमाहीन अथाह शक्ति र ज्ञान हो। त्यसैले उनी कराउन थाले, मभित्रको उच्चताले अहिले दर्शकका अगाडि गएर गीत गाउनुपर्छ। मभित्रको सङ्कोच रूपी लघुता भागिहाल, भागिहाल। यसो भनेर उनले आफ्नो अवचेतन मनलाई दह्रो बनाए, आफूभित्रको प्रमुख शक्तिलाई प्रवाहित गरे। जब उनी स्टेजमा पुगेर गाउन थाले, सारा दर्शक उनको कलाकारितामा तन्मय भए। उनले बेजोड प्रस्तुति दिए। अब तपाईँलाई स्पष्ट भयो होला, कारुसोले दिमागको दुई चरित्रलाई राम्रोसँग बुझेका रहेछन्, चेतन र जागृत अनि अवचेतन र सुसुप्त। तपाईँको अवचेतन मनले तपाईँको विचार अनुसार नै प्रतिरोध र प्रतिक्रिया गर्ने हो। जब तपाईँको मन डर, चिन्ता र सन्तापले व्याप्त हुन्छ, त्यो बेला तपाईँको अवचेतन मनलाई नकारात्मक भावनाले घेरेको हुन्छ। त्यसो बेला तपाईँले पनि कारुसोले जस्तै दह्रो आत्मविश्वाससहित मनको भावना विपरीत बलवान बन्न सक्नुपर्छ।
त्यस्तो बेला तपाईँले मनमनै आफ्नो मनलाई शान्त रहन आग्रह गर्नुपर्छ। आफ्नो मनलाई तैँले मेरो मातहतमा रहनुपर्छ, तैँले मेरो भनेको मान्नुपर्छ, त्यस्तै बित्थामा मलाई दुःख दिन पाउँदैनस् भनेर मनलाई स्थिर राख्नुपर्छ। जब तपाईँले अविवेकी ढङ्गले बरालिएर हिँडिरहने आफ्नै मनलाई अधिकार र दृढतापूर्वक आदेश दिनुहुन्छ त्यतिखेर तपाईँ चकित हुनुहुनेछ। तपाईँको मस्तिष्कमा सौहार्द्रता र शान्ति छाउनेछ। अवचेतन मस्तिष्क चेतन मस्तिष्कको आज्ञाकारी हुन्छ, त्यसैले यसलाई सबकन्सियस अथवा सब्जेक्टिभ भनिएको हो। दुई मस्तिष्कका भिन्नता र काम गर्ने शैली। चेतन मस्तिष्क पानी जहाजको क्याप्टेन जस्तै हो, जसले जहाजलाई निर्देशित गर्छ। उसले इन्जिन कक्षका कामदारलाई आदेश दिन्छ, तिनीहरूले उसको आदेश अनुसार जहाजका इन्जिनलाई नियन्त्रित गर्छन्। इन्जिन कक्षमा भएका मानिसहरूले आफूले गरिरहेको कामका बारेमा केही जान्दैनन्, तिनीहरूले केवल आदेश मात्र पालना गर्छन्। इन्जिन कक्षका मानिसले दिएको सङ्केत अनुसार काम नगरे जहाज ठोक्किन सक्छ। इन्जिन कक्षका मानिसले दिएको आदेश पालना गर्नुपर्छ, किनभने उसको काम नै त्यही हो। जहाजका यात्रुले क्याप्टेनसँग सङ्केत आदिबारे कुरा गर्दैनन्, किनभने इन्जिन कक्षका मानिस यसमा जिम्मेवार हुन्छन्। क्याप्टेन जहाजको मालिक हो र उसले बनाएको नियमअनुसार काम हुने गर्छ। यसैगरी चेतन मस्तिष्क तपाईँको जहाजको क्याप्टेन र मालिक हो। तपाईँको शरीर वरिपरिको वातावरण र तपाईँका सबै मामिलाहरूको मालिक। तपाईँको अवचेतन मस्तिष्कले तपाईँलाई दिएको आदेशको पालना गर्छ। ती आदेश चेतन मस्तिष्कले विश्वास गर्ने र वास्तविक ठान्ने यथार्थहरूको आधारमा हुने गर्छन्। यसले ती आदेश कुन आधारमा दिएका हुन् भनेर प्रश्न गर्दैन। यदि तपाईँले आफूलाई बारम्बार मैले यो सामग्री किन्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँको अवचेतन मस्तिष्कले यो कुरालाई मैले नसक्ने रहेछु भनेर सशब्द बुझ्दछ। जतिन्जेल तपाईँले मैले त्यो कार किन्न सक्दिनँ, त्यो घर किन्न सक्दिनँ भनी सोच्नुहुन्छ, त्यतिन्जेल तपाईँको अवचेतन मस्तिष्कले तपाईँको आदेशलाई पछ्याउनेछ। जीवनभर तपाईँ यी कुराको अभाव झेलिरहनुहुनेछ र परिस्थितिले गर्दा मैले किन सकिनँ भनेर सोचिरहनुहुनेछ। आफ्नै नकारात्मक विचारद्वारा नै त्यस्तो परिस्थिति सिर्जना भएको हो भन्ने कहिल्यै महसुस गर्न सक्नुहुने छैन। निनाले एक दिन पसलमा एउटा औधी राम्रो छालाको ब्याग देखिन्। मूल्य हेर्दा भने उनी झस्किन्, निकै महँगो रहेछ। मैले यो ब्याग कहिले किन्न सक्दिनँ भन्ने लागेकी थिइन्। त्यतिखेरै उनले मैले सिकाएको सम्झिन् र भनिन्, यो ब्याग मेरै हो, यो बिक्रीमा छ, मैले यसलाई मानसिक रूपले स्वीकार गरिसकेँ। मेरो अवचेतन मस्तिष्कले यो ब्याग मैले लिइसकेको देखेको छ। त्यही दिन साँझतिर उनले उनको हुनेवाला पतिलाई खाना खान बोलाएकी थिइन्। ऊ खाना खान आउँदा उसका लागि राम्ररी बेरिएको कोसीले लिएर आएको थियो। खोलेर हेर्दा निनाले देखिन् त्यो कोसीले अरू केही नभएर त्यही छालाको ब्याग थियो। त्यसबाट निनाले आफ्नो अवचेतन मस्तिष्कलाई मनाएको कुरा कसरी पुग्दो रहेछ भन्ने छर्लङ्ग थाहा पाइन्। उनको अवचेतन मस्तिष्कले कसरी प्रत्युत्तर दियो। केही महिना पहिला मेरो भाषण सुनेकी रुथ नामकी महिलाले पठाएको चिठी म सम्झन्छु। म 75 वर्षकी विधवा हुँ। हाम्रो परिवार प्रौढ भइसकेको छ। म सामान्य पेन्सन र सामाजिक सुरक्षामा एक्लै बस्थेँ। मेरो जीवन उजाड र निराश थियो। यही बेला मैले अवचेतन मस्तिष्कको शक्तिका बारेमा तपाईँको भाषण सम्झेँ। तपाईँले विचारहरू आस्थापूर्वक अपेक्षासहित दोहोऱ्याएर अवचेतन मस्तिष्कमा सम्प्रेषित गर्न सकिन्छ भनेर बताउनु भएको थियो। के यो साँचो होला त? मैले प्रयोग गरी हेर्ने निधो गरेँ। यसो गर्दा के बिग्रन्थ्यो र? मैले बारम्बार पुरै संवेदनाका साथ दोहोऱ्याउन थालेँ। मलाई सबैले चाख मान्छन्, माया गर्छन्। म मायालु, प्रिय र आध्यात्मिक झुकाव भएको मानिससँग सुखद रूपले विवाह बन्धनमा बाँधिएकी छु। म सुरक्षित र परिपूर्ण छु। मैले झन्डै 2 हप्ता यस्ता कुरा दोहोऱ्याइरहेँ। एक दिन एउटा औषधि पसलमा एकजना सेवानिवृत्त फार्मासिस्टसँग मेरो परिचय भयो। मैले ऊ प्रिय, समझदार र निकै धार्मिक भएको पाएँ। ऊ मेरो प्रार्थनाको वास्तविक प्रत्युत्तर थियो। एक साताभित्रै उसले मलाई विवाहको प्रस्ताव राख्यो। अहिले हामी युरोपमा हनिमुन मनाइरहेका छौँ। मलाई लाग्छ मेरो अवचेतन मस्तिष्कको बुद्धिमत्ताले हामी दुईलाई एकसाथ बनाएको हो। रुथले खजनाको घर त आफूभित्रै रहेको थाहा पाएकी थिइन्। उनको प्रार्थना मनले यथार्थका रूपमा स्वीकार गरेको थियो। उनको स्वीकारोक्तिको अवचेतन मस्तिष्कमा गहिरो छाप परेको थियो। यथा समयमा सो मस्तिष्कले आकर्षणको नियमनद्वारा उनका आकाङ्क्षा पूरा गरिदियो। विवेक र बुद्धिमत्ताले भरपूर उनको गहन अवचेतन मस्तिष्कले उनी र उनको पतिलाई भेट गरायो। यो भनाइमाथि विचार गर्नुहोस्। जे जति कुराहरू सही छन्, जे जति कुराहरू इमान्दार छन्, जे जति कुराहरू न्यायोचित छन्, जे जति कुराहरू विशुद्ध छन्, जे जति कुराहरू प्रेमपूर्ण छन्, जे जति कुराहरू तिनका कुनै गुणका कारणले र कुनै प्रशंसाले राम्रो भनिएका छन्, यी कुराहरूको बारेमा सोच्नुहोस्।
आदरणीय श्रोता, यो भागको संक्षिप्त सारांश तपाईँलाई भन्न गइरहेको छु। सम्झनै पर्ने कुराहरू यस प्रकार छन्। खजाना तपाईँभित्रै छ। आफ्नो इच्छाको जवाब आफैभित्र खोज्नुहोस्। सबै युगका महान व्यक्तिहरूको महान रहस्य नै उनीहरूमा आफ्नो अवचेतन मनको शक्तिसँग सम्पर्क गर्ने र त्यसलाई उजागर गर्ने प्रतिभा थियो। तपाईँ पनि त्यस्तै गर्न सक्नुहुन्छ। तपाईँको अवचेतन मनसँग सबै समस्याको जवाब छ। यदि तपाईँ सुत्नुभन्दा पहिले अवचेतन मनसँग म बिहान 6 बजे उठ्न चाहन्छु भन्नुभयो भने तपाईँलाई ठिक त्यही समयमा बिउझाइदिन्छ। तपाईँको अवचेतन मन तपाईँको शरीरको निर्माता हो र तपाईँको उपचार गर्न सक्दछ। हरेक रात पूर्ण स्वास्थ्यको विचारसँगै सुत्न जानुहोस् र तपाईँको आज्ञाकारी सेवक अर्थात् अवचेतन मनले तपाईँको आदेशको पालना गर्नेछ। हरेक विचार एउटा कारण हो र हरेक परिस्थिति एउटा परिणाम हो। तपाईँ पुस्तक लेख्न चाहनुहुन्छ, उत्कृष्ट नाटक लेख्न चाहनुहुन्छ र आफ्नो श्रोताहरू सामु निकै राम्रो भाषण दिन चाहनुहुन्छ भने यो विचारलाई भावना र प्रेमसँगै आफ्नो अवचेतन मनसम्म पुर्याउनुहोस्। यसले उक्त विषयमा यसै अनुरूप प्रतिक्रिया गर्दछ। तपाईँ जहाजको कप्तान जस्तै हुनुहुन्छ। तपाईँले सही निर्देशन दिनुपर्नेछ, होइन भने जहाज दुर्घटनाग्रस्त हुनेछ। सोही प्रकारले तपाईँले आफ्नो अवचेतन मनलाई सही आदेश, विचार र तस्बिर दिनुपर्नेछ जुन तपाईँका सबै अनुभवहरूलाई नियन्त्रित गर्दछ। यस्तो प्रकारको वाक्यको प्रयोग कहिल्यै नगर्नुहोस्, मसँग यसको लागि पैसा छैन वा म यो काम गर्न सक्दिनँ। तपाईँ जे सोच्नुहुन्छ तपाईँको अवचेतन मनले त्यसैको कुरालाई सत्य ठान्दछ। तपाईँसँग कहिल्यै पैसा नरहोस् वा त्यो काम गर्ने क्षमता नरहोस् जुन तपाईँ गर्न चाहनुहुन्छ भन्ने यसले सुनिश्चित गर्दछ। योभन्दा दृढ भएर भन्नुहोस्, म आफ्नो अवचेतन मनको शक्तिले सारा काम गर्न सक्दछु। जीवनको नियम विश्वासको नियम हो। विश्वास तपाईँको मस्तिष्कको एउटा विचार हो। त्यस चिजमा विश्वास नगर्नुहोस् जसले तपाईँलाई नोक्सान र चोट पुर्याउँदछ। आफ्नो अवचेतनको शक्तिमा विश्वास गर्नुहोस्। यसले तपाईँको उपचार गर्नेछ, प्रेरित गर्नेछ, शक्तिशाली एवं समृद्ध बनाउनेछ भन्ने विश्वास राख्नुहोस्। तपाईँको विश्वास अनुरूप नै तपाईँले पाउनुहुनेछ। आफ्नो विचारलाई बदल्नुहोस्, तपाईँको भविष्य आफै बदलिनेछ। अर्को भागमा म तपाईँलाई तपाईँको मस्तिष्कले कसरी काम गर्छ भन्ने बारेको भिडियो प्रस्तुत गर्नेछु।